दुबईमा चाहिँ हाम्रो अलपत्र परेर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै छन् भिजिट भिसामा आए यहाँ काम पाइँदैन उनीहरू टुरिस्टको रूपमा आएका होइनन् काम पाउनु कामको खोजीमा अब कुनै दलालले अथवा कुनै त्यस्तो किसिमको मान्छेहरूले उनीहरूलाई प्रयोग पारेर सहज रूपमा भिजिट भिसामा ल्याइदियो अब तिनीहरू अलपत्र परे भन्ने खबर आएको हुँदाखेरि हामीले तत्काल भिजिट भिसा सम्बन्धी एउटा सात आठवटा बुँदा उल्लेख गरेर यस्ता यस्तालाई मात्र जान दिने र तत्काललाई रोक्ने भनेर चाहिँ हामीले एउटा निर्देशन पनि अध्यागमन कार्यालयलाई जारी गऱ्यौँ जारी गरेपछि हाम्रो एउटा मान्य मन्त्री स्तरीय निर्णयअनुसार समिति पनि मेरो समय गठन भयो यो गठन हुँदाखेरि त्यहाँ झट्ट यता के देखियो भन्ना भन्दाखेरि मैले बुझेसम्म र जहाँसम्म सबैले बुझ्दाखेरि भिजिट भिसा भनेको टुरिस्ट भिसा हो ऊ पर्यटकको रूपमा अमुक व्यक्ति अमुक ठाउँ जान्छ घुम्छ सठेन दिनपछि अनि दोस्रो देशमै फर्किन्छ अब तर श्रमिक भिसा भनेको हाम्रो वैदेशिक रोजगार विभागले एडमिनिस्ट्रेसन गर्छ र त्यसमा श्रमिक भिसामा चाहिँ अब श्रमसँग सम्बन्धित सबै विषयहरू जस्तो रोजगारदाताको नाम ठेगाना रोजगारदाताको ग्यारेन्टी रोजगारदाताले उसलाई दिनुपर्ने दे, बिमा सुविधा लगायत एउटा लेबरले पाउनुपर्ने इन्टरनेसनल मापदण्ड अनुसार पाउने सुविधाहरू सबै दिएको हुन्छ तर यहाँ अहिले के देखियो भन्दाखेरि हाम्रा प्रोसेस पनि केही लेन्दी भए भिजिट वैदेशी रोजगार जाने प्रोसेस तर भिजिट भिसा भनेको टुरिस्ट भिसा चाहिँ सहज हुने भयो अब मैले बुझेसम्म भिजिट भिसा चाहिँ के हुँदो रहेछ भन्दाखेरि हाम्रो यहाँको ट्राभल एजेन्सीहरूले खाडी मुलुकमा जाने भिजिट भिसाहरू उपलब्ध गराउँदो रहेछन् अब त्यसरी उपलब्ध गराउँदाखेरि अब जसरी भए पनि खाडी मुलुक जाने हो रोजगारीका लागि जाने हो भने सर्वसाधारण मान्छेहरूले त्यो कुरो बुझ्न सकेनन् त्यो बुझाउनु पर्यो भनेर हामीले एउटा प्रतिवेदनमा त्यो कुरो पनि सबैलाई जानकारी गराइदिनु पर्यो भिजिट पिक्षा भनेको यो हो भनेर श्रम मन्त्रालयको तिहारभित्र पर्छ भनेर हामी लेखेको पनि छौँ त्यस कारणले गर्दाखेरि यदि रोजगारीमा जान्छ कोही मान्छे भने रोजगारीकै प्रोसेसबाट छिर्नु पर्यो अलिकति लामो प्रोसेस भए पनि त्यसैबाट गयो भने ऊ सुरक्षित पनि हुन्छ तर रोजगारीको नाउँमा भिजिट भिसा टुरिस्ट भिसा प्रयोग गरेर जाँदाखेरि उसको केही पनि ग्यारेन्टी नहुने ऊ अलपत्र पर्ने राज्यमा का नागरिकहरू विदेशमा गएर अलपत्र पर्नुभन्दा त्यसलाई व्यवस्थित गर्नु राम्रो हुन्छ भनेर रा। हामीले केही सिफारिसहरू गरेका छौँ ती सिफारिसमध्ये त्यसमा आम्दानीको स्रोत पनि हामीले भनेका छौँ वार्षिक दस लाख रुपियाँ करिया आएर पाँच लाख बचत भएको भनेको पनि भन्छौँ त्यो मात्रै सबै कुरो होइन फेरि त्यहाँ हामीले पटक पटक विदेश घुमेको र त्यहाँ चाहिँ योग्यता प्लस टू पास गरेको विदेशी भाषाको ज्ञान भएको अथवा गन्तव्य मुलुकको भाषाको ज्ञान भएको यस्तामा यस्ता मान्छे जान पाउँछन् है भनेर हामीले पाँच सातवटा राखेका छौँ राख्दाखेरि अब हामीले त्यसमध्ये एउटा आएको स्रोत पनि चाहिन्छ भनेर भनेको अब अहिले के कमेन्ट देखियो भन्दाखेरि आएको स्रोत चाहिँ राख्दाखेरि मान्छेको अधिकारबाट वञ्चित भयो भन्ने कुरो आयो अब सामान्यतया हजुर हामी पनि कसरी बुझौँ भन्दाखेरि अब आएको स्रोत नराखिदिँदा अथवा सर्वसाधारण जो पनि विदेश जा जाँदाखेरि के देखियो भन्दाखेरि पैसा नभए विदेश जाँदाखेरि विदेशमा अलपत्र पर्नु स्वाभाविक पनि हो यी पनि हामी ग्रामीण भेगबाट सहरमा आउँदाखेरि निश्चित रकम भएन भने हामी अलपत्र पर्न सक्छौँ भने विदेशमा न भाषाको ज्ञान हुन्छ न पैसा हुन्छ त्यो नभएपछि ती मान्छे अलपत्र पर्छन् त्यस कारणले त्यसरी अलपत्र पर्न दिनुभन्दा उहाँहरूलाई सर्टेन लिमिटेसन हामीले राखिदिनु राम्रो हुन्छ सर्टेन रिस्ट्रिक्सनहरू हामीले राखिदिनु राम्रो हुन्छ भनेर हामीले राखेका हौँ अब त्यहाँ कुरो के पनि छ भने महिलालाई चाहिँ घर परिवारको मन्जुरी र पनि चाहिन्छ भनेर भनेका छौँ अथवा श्रीमान छ भने विदेशबाट श्रीमानले स्पोन्सरसिप दिएको हुनुपऱ्यो अथवा परिवारका सदस्यहरू कसैले स्पोन्सर दिसिप दिएको हुनुपऱ्यो भनेका छौँ त्यो त राम्रो पक्ष हो जस्तो लाग्छ कोही हाम्रा हामीहरू शैक्षिक स्तर सामाजिक स्तर हेर्ने हो भने अरू देशको तुलनामा केही कमजोर हुनसक्छ त्यस्ता कमजोर भएका मान्छेहरूको प्रोटेक्सनको लागि राज्यले त्यो गरेको हो यो नकि रेस्ट्रिक्सन गर्न र मानव अधिकार हनन गर्न गरेको होइन यदि हामीले मानव अधिकारको नाउँमा अथवा कसैलाई हामीले बाहिर जान दिन दिने नाउँमा केही रेस्ट्रिक्सन राख्यौँ न र रा? एउटा नागरिक एउटा मात्रै नागरिक बाहिर गएर चाहे महिला होस् चाहे पुरुष होस् अलपत्र परिदियो भने त्यो भोलि राज्यकै दायित्व हुन्छ त्यस कारणले गर्दाखेरि राज्यले आफ्नो दायित्वबाट विमुख हुनु हुँदैन भनेर केही शर्त बन्देज राखेको छ त्यो शर्त बन्देजलाई अन्यथा लिइदिनु हुँदैन भनेर म यहाँहरूको टेलिभिजन मार्फत सबैलाई आग्रह पनि गर्दछु यो प्रतिवेदनमा हामीले वैदेशिक रोजगारीमा जानलाई हाम्रा केही जनजातिलाई प्रक्रियाहरू भए ती प्रक्रियाहरू घटाउनुपर्छ पनि भनेका छौँ अब कुरो आयो के भने ती कसरी घट्छन् त भन्ने कुरो पनि आउनसक्छ अब हामीले अध्यागमन विभाग र वैदेशिक रोजगार विभागले यी दु यो प्रतिवेदन अध्ययन गरेर आफूलाई सहज हुने किसिमको बना। कार्यविधि बनाउनुपर्छ भनेको छ त्यो कार्यविधि उहाँहरूले बनाएपछि त्यो झन् अलिकति लेन्दी प्रोसेस जुन छ त्यसलाई केही सहज हुन्छ भन्ने मलाई लागेको छ अब त्यसरी फर्काइएको भनेको उहाँहरूले सोध्नुहुन्छ सोद्धाखेरि फर्काइएको छ केही केही मान्छेहरू यस्तोमा अहिले जान मिल्दैन पछि जानु होला भनेर पनि सम्झाएर बुझाएर फर्काएको अवस्था छ